ल साथीहरु सबैलाई नमस्कार अनि हामीहरु अब स्टार्ट गर्नेछौं अल्जेब्राको र हाम्रो यो निमा टेन्सेटको पेज नम्बर 19 छ र यो खास गरेर क्वेशन नम्बर 8 जुन हाम्रो फाइनल एक्जाममा आउने छ त्यसको लागि छ। ठीक, यसको ए नम्बरमा भन्छ राइट द फर्मुला टु फाइन्ड द सम अफ अर्थमेटिक सिरिज। अर्थमेटिक सिरिजको एज अ गिवन नै छ हाम्रो टेन्सेट भने। ठीक, s n n by 2 2a plus n minus 1 into d। ठीक, अब बी नम्बरमा भन्छ राइट द नम्बर अफ द टर्म। नम्बर अफ टर्म लेख्नु छ त यसमा नम्बर अफ टर्मको फर्मुला हेर्नु छ। त एकछिन हामीलाई यसमा के छ नम्बर अफ टर्मको फर्मुला यो छ tn इक्वल्स टु a plus n minus 1 into d। ठीक, अब हेर्नुस् यसमा त पहिला हामीलाई a लेख्नु त फर्स्ट टर्म हाम्रो कति छ सिरिजको दिइएको छ 7। त्यसपछि हामीलाई लेख्नु छ डिफरेन्स घटाउ t2 minus t1 मतलब 11 minus 7 हाम्रो कति भ्यालु 4 भ्यालु डिफरेन्स को भेल्यु र हामीलाई यो n निकाल्नु छ। ठीक, यहाँ लेखे फर्मुला लेख्नु भन्दा अगाडि वी हैव t इन लास्ट टर्म 63 भ्यालु हामीले त फर्स्ट टर्म 7 प्लस n minus 1 into 4 और 63 इक्वल्स टु 7 प्लस 4n। ठीक, 4n minus 4 और अब हेर्नुस् यो 63 मा यो जो घटायो। ठीक, त कति भ्यालु 3 सरी घटाए त कति भ्यालु 3 3 यसलाई फेरि हामीले यता गरिदियो त्यो भ्यालु 60 इक्वल्स टु 4n और n को भ्यालु भइहाल्यो हाम्रो 15। फाइन्ड द सम अफ द सिरिज। अब भन्छ जुन यो सिरिज दिइहालेको छ सुरुमा 7 + 11 + 15 यसको सम त फर्स्ट टाइममा हाम्रो फर्मुला दिइहालेको छ। एउटा कुरा तपाईहरुले यो ध्यान दिनुपर्छ कि जुन फर्मुला दिएको हुन्छ नि फर्स्टमा सोधिएको हुन्छ त्यो फर्मुलाको युज वास्तवमा एक्जाम्पलमा हुन्छ नि हुन्छ त्यो क्वेशनमा। ठीक छ, त सी नम्बरमा सम अफ द सिरिज। ठीक, LCM इक्वल्स टु 1/2। ठीक, 1/2 मिडल ब्रैकेट 2a प्लस n minus 1 into d जुन यो हाम्रो के भइहाल्यो फर्मुला भइहाल्यो। ठीक, अब त यहाँ नम्बर अफ टर्म त नम्बर अफ टर्म कति छ 15 त 15/2। ठीक, 2 into 7 प्लस 15 minus 1 into d को भ्यालु चाहिरहेको छ 4। ठीक, 15/2 7 × 14 प्लस यो 14। ठीक, 14 into 4 त्यो भएर 64 4 × 16 6 क्यारी 1 6 56 सरी ल 56। अब 15/2 6 4 10 के 0 क्यारी 1 6 1 7 19 यो भ्यालु 35। ठीक, अब 35 × 15 35 × 15 5 25 के 5 क्यारी 2 5 या 15 15 1 भले 17 भइहाल्यो यो भ्यालु 5 यो भ्यालु 3 5 10 12 2 क्यारी 1। ठीक छ 3 4 5 525। ठीक, त SN दैट इज कॉल्ड SN इक्वल्स टु 525 जुन चाहिँ हामीहरुको यो चाहिरहेको छ फाइनल आन्सर। यस्तै गरेर अब हामीहरु यसैको नेक्स्ट नम्बर क्वेशनमा गर्ने छौं क्वेशन नम्बर 2। हेर्नुस् यो सिक्वेन्स एन्ड सिरिज इजी छ है। म क्वेशन नम्बर बी एन्ड क्वेशन नम्बर बी रहेको छ चाहिँ देयर आर टु अर्थमेटिक मीन बिट्विन -10 र 46 को बिचमा दुईवटा अर्थमेटिक मीन छ हेर्नु त हामीहरुको फर्स्ट टर्म भइहाल्यो -10 र लास्ट टर्म भइहाल्यो 46 र यो दुईटैको बीचमा अर्थमेटिक मीन छ के the difference between the first and the last mean। first mean र last mean को difference दिइहालेको छ 42। दैट इज हेर्नु लास्ट mean लाई मैले डिनोट गरे m1 फर्स्ट mean लाई m1। ठीक, इक्वल्स टु 42। ओके, अब अगाडि भन्नुस् एक नम्बरमा ए नम्बरमा हामीलाई के भन्ने दिएको छ पहिला देखि मैले लेख्नु ए नम्बरमा भनेको छ कि d को फर्मुला लेख्नु छ। ठीक, एक्सप्रेस गर्दा d को फर्मुला हामीलाई के छ फर्मुला थियो b minus a n plus 1। तो b को भ्यालु हामीलाई दिएको छ 46 माइनस a को भ्यालु दिएको छ -10 बटे n plus 1। तो यो भ्यालु 56 बटे n plus 1। बी नम्बरमा अब के भनेको छ राइट द नम्बर अफ मीन लेख्नु छ कतिवटा जम्मा छ हेर्नुस्। तो m1 फर्स्ट मीन हमेशा हुन्छ a plus d। अर्थमेटिक मीन को अलि पनि कन्सेप्ट तपाईहरुलाई थाहा छ त यो बुझ्नु सक्नुभएको होला।
एन्ड लास्ट मिन हमेशा हुन्छ बी माइनस डी लास्ट टर्मबाट जुन कमन डिफरेन्स घटाउँछ त्यहाँको लास्ट मिन आउँछ ठीक according to question फर्स्ट मिन यहाँ के भनेको छ लास्ट मिन माइनस फर्स्ट मिन इक्वल्स टु 42 यहाँ दिएको छ फर्स्ट क्वेशनमा लास्ट मिन माइनस फर्स्ट मिन इक्वल्स टु 42 और लास्ट मिन को फर्मुला दिएको छ b माइनस डी यो माइनस टाइम अब फर्स्ट मिन छ a प्लस d इक्वल्स टु 42 और ठीक b माइनस d माइनस a ठीक माइनस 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 इक्वल d इक्वल्स टु 42 और अब हेर्नुस् b माइनस a माइनस 2d इक्वल्स टु 42 और b माइनस a हेर्नुस् b माइनस a को वैल्यू 56 तो 56 माइनस 2d इक्वल्स टु 42 और एकैचोटि ठीक छ माइनस 2d इक्वल्स टु यो 56 बाट 46 गयो भने 8 सरी घटिहाल्छ एकछिन 8 कसरी भइहाल्छ यो साइडमा गयो 8 प्लस 6 8 प्लस 6 14 ठीक और माइनस 14 भइहाल्यो और d को भ्यालु भइहाल्यो 7 ठीक डाइटिकल d को भ्यालु आइहाल्यो हाम्रो 7 ठीक छ अनि सी नम्बरमा फेरि अगाडि अब सी नम्बरमा यसमा के भनिरहेको छ इफ द नम्बर मीन इज इन्क्रिज्ड बाइ डिक्रिज बाइ 1 व्हाट विल बी द न्यू कमन डिफरेन्स अब भन्छ मीन चाहिँ कम भएको छ हेर्नुस् मीन इज डिक्रिज्ड बाइ 1 ठीक दैट इज सुरुमा कति थियो मीन थियो सुरुमा हाम्रो कहाँ आइयो ए सरी कमन डिफरेन्स चाहिँ लागेको छ नि डी ल त माथि गरिरहेछु again यो वाला त्यसो त्यहाँबाट again ठीक त डी डिफरेन्स को भ्यालु अब म एकैचोटमा लेख्छु 7 प्लस b माइनस यो भ्यालु चाहिँ 56 n प्लस 1 और ठीक एकैचोटि यो दुईटाले उठाएर यहाँ राखिदिनु यसलाई यहाँ राखिदिनु n प्लस 1 इक्वल्स टु 56 बाई 7 8 7 56 8 और n प्लस 1 इक्वल्स टु 8 ठीक दैट इज n इक्वल्स टु भ्यालु 7 ठीक तो मीन इज डिक्रीज बाई 1 दैट इज 7 माइनस 1 इक्वल्स टु 6 अब नयाँ मीन कति भइहाल्यो 6 भइहाल्यो ठीक छ देयरफोर अब भन्छ हामीलाई कमन डिफरेन्स पत्ता लगाउन अब भन्छ कमन डिफरेन्स अब कति हुन्छ जुन यो d को भ्यालु देयरफोर ठीक दैट इज इक्वल्स टु d ठीक तो मीन भ्यालु 7 त यो भ्यालु सरी मीन भ्यालु अब मीन भ्यालु 6 दैट इज d इक्वल्स टु सुरुमा यो कति छ 56 ठीक एन्ड n को भ्यालु 6 प्लस 1 ठीक छ तो 56 यो भ्यालु 7 तो यो भ्यालु 8 देयरफोर कमन डिफरेन्स d इक्वल्स टु भ्यालु 8 भइहाल्यो नाउ यस्तै गरेर अब हामीहरु बढिरहेको छौं 3 नम्बरमा if the in an arithmetic series the fourth term is 14 and the eighth term is arithmetic series दिएको छ ठीक छ हेर्नुस् in the arithmetic series the fourth term t4 को फर्मुला हुन्छ a plus n minus 1 the 3d ठीक इक्वल्स टु 14 and 8 term TA 8 plus 7D equals to 26. Write down formula of the arithmetic series, arithmetic sum को formula ठीक. B number बच्चा find the first term of common difference. Common difference र first term बच्चा पता लगाउनको लागि. त्यसलाई equation 1 मानिलिनुहोस्, यसलाई equation 2 मानिलिनुहोस्, ठीक छ?
सब्ट्रैक्टिंग 1 1 लाई घटाओ 2 बाट हेर्नुस् 1 लाई घटाओ 2 बाट त पहिला 2 बाट यो घटाउनु छ यसलाई यसरी लेखिदिनु a plus 7d equals to 26 a plus 3d equals to 14 अब घटाओ हेर्नुस् यो दुईटा क्यान्सल ठीक साथै यो भयो 4d ठीक यो भयो 2 1 14 त d को भ्यालु कति आयो हाम्रो 3 पुट अब यो भ्यालु म के गर्छु इक्वेसन 1 मा राख्छु पुट the value of d in 1 d को भ्यालु केमा राख्छु 1 मा राख्छु त a plus 3 into 3 equals to 14 और a equals to 14 यो कथा माइनस भ्यालु 9 a को भ्यालु के भ्यालु हाम्रो 5 भइहाल्यो ठीक थर्ड नम्बर थियो त यो 5 र 3 ठीक छ अब के भन्छ हाउ मच इज द सम अफ द 14 टर्म ग्रेटर और लेस देन सम अफ द 10 टर्म सम अफ 14 टर्म र सम अफ द 10 टर्म भन्छ निकाल्नको लागि हेर्नु सम अफ 14 टर्म सी नम्बरको लागि ठीक यस 14 फर्मुला के छ n/2 2a plus n minus 1 into d n को भ्यालु 14/2 2 into फर्स्ट टर्म हाम्रो आयो 5 प्लस यो भ्यालु 14 बाट 1 गयो ठीक एकैचोटी गरिदिन्छु 14 बाट 1 गयो भने 30 into डिफरेन्स थियो हाम्रो 3 तो यो भ्यालु 7 यो भ्यालु 5 दुनी 10 plus 13 3 39 ठीक 7 into ठीक 7 into 49 ठीक 9 7 63 9 7 carry 6 ठीक 7 28 28 28 2 3 34 यस्तै गरेर यस 10 त फेरि एकैचोटिमा म यसमा भ्यालु पुट गरेर अगाडि राखिदिन्छु त 10/2 2 into फर्स्ट टर्म भ्यालु 5 प्लस यो भ्यालु 9 into 3 डिफरेन्स यो भ्यालु 5 10 प्लस 9 3 27 तो 5 गुणे 37 ठीक अब 7 से 35 4 दिन 15 15 दिन 18 ठीक देन यस 14 minus यस 10 इक्वल्स टू 3 4 3 minus 1 8 5 ठीक छ 13 बाट 5 गयो 13 बाट 5 गयो भने कति 8 ठीक त्यसपछि 13 बाट 8 गयो भने 7 आयो भ्यालु 1 एकछिन कति नम्बरको थियो ए सरी 3 4 3 minus 1 8 5 13 बाट 5 गयो भने 8 ठीक यो 13 बाट 8 गयो भने 5 ठीक छ यो भ्यालु 1 यो 58 आयो सरी यो त 158 हाम्रो भ्यालु एन्सर ठीक मोर यति बढी हुन्छ यसमा खास गरेर केही त्यस्तो समस्या छैन अब गएको छ हामीहरू नम्बर 4 मा हेर्नुस् कम्ती यसमा केही छ खाली फर्मुला दिएको छ र फर्मुलामा राखेर हामीलाई बनाउनु छ ठीक छ र सिम्प्लिफाई छ फोर्थ नंबर क्वेश्चन सरी भनेको छ द सेकेन्ड इन ज्योमेट्रिक सिरिज को कुरा गरेको छ सेकेन्ड टर्म इज 48 एन्ड द फिफ्थ टर्म इज 6 हेर्नु सेकेन्ड टर्म यसलाई भन्छ t2 सेकेन्ड टर्म कति छ 48 ठीक त t2 को फर्मुला के भ्यालु ar = 48
यसलाई तपाईँको लागि मानिलिनुहोस्। त्यसपछि कति दिएको छ, फिफ्थ टर्म दिएको छ T5 AR4 दिइहालेको छ 6, यसलाई मानिलिनु इक्वेसन 2। अब हामीलाई भनेको छ 1 नम्बरमा राइट द फर्मुला टु फाइन्ड द सम अफ ज्योमेट्रिक सिरिज फर्मुला निकाल्न। ठिक, यसको एउटा हेर्नुहोस् एन्सरमा तपाईँहरू हेर्नुहुन्छ नि त दुईवटा दिएको छ। अब दुईवटा किन दिएको छ म चाहिँ यसले सम्झाइरहेको छु अलि। ठिक, इफ आर इज लेस देन 1, जुन रेसियो छ 1 भन्दा कम छ भने एसएन को फर्मुला भइहाल्छ ए, ठिक, 1 माइनस आर को पावर एन बाई 1 माइनस आर। इफ रेसियो इज ग्रेटर देन 1, 1 भन्दा ठुलो छ, ठिक, एसएन को फर्मुला हुन्छ ए आर को पावर एन माइनस 1 बटे आर माइनस 1। यो अलि ध्यान दिनुहोस्, ठिक छ। लेस देन हुन्छ त यो, ग्रेटर देन हुन्छ यो। अब भन्छ फाइन्ड द कमन रेसियो अफ द फर्स्ट टर्म अफ द रेसियो ज्योमेट्रिक सिरिज। फर्स्ट टर्म र त्यसरी कमन रेसियो आर को भ्यालु र फर्स्ट टर्म भन्छ हामीलाई निकाल्नको लागि। हेर्नुहोस् यसमा यो बी नम्बरको लागि डिभाइडिङ 2 बाई 1, ठिक, 2 लाई 1 ले डिभाइड गर्नु छ त AR4 बाई AR त 6 बाई 48 और ये 1 कटियो, ठिक। यो 6 ल 8 6 48, ये यो भएर 8 भएर वेल आर को पावर 3 इक्वल्स टू 1/8, ठिक। अब फेरि यसलाई लप इन्डिसेस को रूपमा हामीहरूले जानेछौँ। आर को पावर 3 यसलाई 1/2/3, ठिक, पावरमा लगेर कमन लिइहाल्यो। अब पावर कति पावर सेम छ लप इन्डिसेस अनुसार हो त आर को भ्यालु हामीहरूलाई बचिहाल्यो 1 2। अब यो भ्यालुलाई म के गर्छु, इक्वेसन 1 मा राख्छु। पुट भ्यालु इन 1, ठिक, त ए को भ्यालु ए गुण्य आर को भ्यालु भइहाल्यो 1/2 इक्वल्स टू 48 और ए इक्वल्स टू 48 इन्टु 2 9 दूनी, ठिक, 8 7 दूनी 16 क्यारी 1 8 9 96। देयरफोर एक भ्यालु आइहाल्यो हाम्रो एक 96। अब के थियो यो डिफरेन्स ए निक्लिहाल्यो। अब सेकेन्ड नम्बर थर्ड नम्बरमा दिएको छ हाउ मच ग्रेटर इज द भ्यालु अफ द सम अफ द 6th टर्म एन्ड सम अफ द 4th टर्म। 6th टर्म र 4th टर्म को भन्छ निकाल्नको लागि, ठिक छ। त 6th टर्म नेलाई निकाल्नको लागि यहाँदेखि स्टार्ट गरिरहेछौँ। सी नम्बरको लागि यस 6 त फर्मुला के छ हेर्नुहोस्। आर को भ्यालु रेसियो को भ्यालु हामीहरूको के दिएको छ 1 भन्दा कम छ, लेस देन 1 त यो फर्मुला हामीले लगाउँछौँ। एसएन इक्वल्स टू ए प्लस ए एन माइनस आर को पावर एन बटे 1 माइनस आर। अब हेर्नुहोस् ए को भ्यालु छ 96, 1 माइनस रेसियो छ 1/2, ठिक, 1/2 को पावर 6 बाई 1 माइनस 1/2। फिर 96 1 माइनस, ठीक, 1 बाई 1 गुणा 1 गुणा 1 ठीक, 2 को पावर हेरो यो 1 को पनि पावर 6 छ, 2 को पनि पावर 6, 2 को पावर 6 को मतलब भइहाल्यो कासमा दुई चोटी छ 1 2 3 4 5 6 1 2 3 4 5 6 4 8 16 32 64
तो यो भ्याल्यु 64/1 - ठीक 1/2। अब यसलाई सिम्प्लिफाई गर्नुहोस्। यो भ्याल्यु 96 63 - 64/2 - 1/2 ठीक। यो भ्याल्यु अब 96 ठीक छ 96 × 63 डिभाइडेड बाई 64। एकछिन यसलाई म अलि काटमा गएर यता काटिदिन्छु। ठीक 96 लाई र 64 लाई यसलाई यदि काटियो 8 ले न ल अध्याय गर्नुहोस्। त यसको भ्याल्यु 48 32 24 यो भ्याल्यु 16 12 8 6 4 2 3 त्यो भ्याल्यु 3/2 यता भइहाल्यो। यो भइहाल्यो माथिमा 3 ठीक /2 × 63 तलमा 1/2 ठीक। अब यसलाई पल्टाइ यसलाई गुणा गरेर त्यसपछि पल्टाइदिउँ। त्यो भ्याल्यु 9 36 18/2 × 2/1 यो क्यान्सल भइहाल्यो। यो बचाल्यो 189 ठीक। फेरि यसमा अब एउटा त्यो निकाल्नु थियो हामीलाई 6th टर्म र अर्को थियो 4th टर्म ठीक छ। S4 मा पनि a ठीक फर्मुला के थियो 1 - r को सट्टामा एकैचोटि लेखिदिनु सरी एकैचोटि भ्यालु सब गरिदिनुहोस्। a को सट्टामा 96 1 - r को भ्यालु थियो हाफ ठीक। यसको पावर भइहालेको थियो 4/1 - 1/2 96 ठीक 1 - अब 4 8 16 1/16/1/2 that is 96 15/16/1/2। अब 96 16 को काट्नु यताको लेखे हाल्नु भएको होला। रफमा यता 96 एन्ड 16 ठीक छ। ल 4 ले अति गरिदिन्छु। यो भ्याल्यु 4 4 जा 16 4 2 जा 8 एन्ड 4 ठीक। फेरि 4 जा 4 यो भ्याल्यु 6 त माथि आयो 6 ठीक 16 5 जा 20 ल। अब हेर्नुहोस् यता 56 30 56 30 ल यो भ्याल्यु एकछिन जति भन्दा मन लाग्यो 15 मिनेट 6 56 30 गरी 3 6 कम 6 3 90 15 90 ल। यो भ्याल्यु 19/2 ठीक 1/2 यसको मतलब भ्याल्यु 19/1 गुणिले 2/1 ठीक इक्वल्स टु 180 यसको आन्सर। अब के भनेको छ हाउ मच इज ग्रेटर द भ्यालु अफ द सम अफ द फर्स्ट टर्म इज द सम अफ द फोर्थ टर्म। यो दुईटैको बीचमा डिफरेन्सेस कति छ ठीक छ। त नाउ S6 minus S4 that is 189 minus ठीक 180 that is 9 ठीक 9 को चाहिए डिफरेन्सेस। अलि यो सिम्प्लिफायर ठुलो भएको होला र यसको क्याल्कुलेसन चाहिन्छ ठीक छ। यस्तैमा हामीहरू नेक्स्ट अगाडि मुभ गरिरहेछौँ।
तपाईँहरू कमेन्ट गर्दै जानु, ठिक छ। 5 नम्बरमा 5 नम्बरमा चाहिँ के भनिरहेको छ, इन ज्योमेट्रिक सेरीज द थर्ड टर्म इज 27 एन्ड 6 टर्म इज यते, राइट द फर्मुला। त फर्मुला ठिक छ, कमन डिफरेन्स ठिक छ, डज द नम्बर यति ल 5 नम्बरको 5 नम्बर के भन्छ, इन ज्योमेट्रिक सेरीजको कुरा गरेको छ, ठिक छ। द थर्ड टर्म इज 27, त थर्ड टर्म हामीहरूको 27 निक्लिहाल्यो, T3 AR2 इक्वल्स टु 27, यसलाई ल इक्वेसनमा त लगे र 6 टर्म T6 AR5 इक्वल्स टु 7 to 9, यो भ्याल्यु सेकेन्ड भइहाल्यो। द फर्मुला त थाहा छ TN R1 - 1। अब भन्छ कमन रेसियो निकाल्नको लागि यो दुईटामा R को भ्यालु, ठिक छ। त R यो दुईटा निकाल्छ मेरो अगाडि काम लागेको छ त्यसको लागि। त बी नम्बरमा ठिक डिभाइडिङ 2/1 that is AR5 by AR square 7 to 9 बटे 27 और R3, ठीक यो A कटिहाल्यो त R3 इक्वल्स टु 27 ला यते से काट्ने नै, यो एकछिन 3 लाई काटिदिन्छु, 3 9 जा 27, 3 2 जा 6, 3 4 3 3 हाँ 3 ले कटियो। अब यो कटिरहेछ, हाँ कटिरहेछ, 3 3 जा 9, 3 3 जा 9, यो 8 1 81 ल 3 1 जा 3, 3 2 जा 6 2 7 ल यो कति आयो 27 और यसमा कटेर तपाईँ डिभाइड गरिदिनु, ठिक छ। अहिले क्याल्कुलेटर छैन त म त्यसैले गरेको छ। R को भ्यालु कति आइहाल्यो 3 आउँछ, कसको 27 3 को के R को भ्यालु 3, ठीक। और R को भ्यालु छ 3, ठीक। स्क्वायर त यो स्क्वायर इक्वल्स टु 27 और A को भ्यालु तब कति भ्याल्यो 27, 3 को स्क्वायर 9, यो 9, त A को भ्यालु हाम्रो कति आयो र 3 आइहाल्यो, ठिक छ। अनि बुकमा हामीहरूको अर्को त्यसपछि दिएको छ 5909 लाइज इन एबभ सिक्वेन्स। यो सिक्वेन्समा पर्छ कि पर्दैन एउटा नम्बर दिएको छ 59049, ठीक। फर्मुला लगाउने ARN-1, ठीक। अब हेर्नुहोस् त A को भ्यालु हाम्रो दिएको छ 3, रेसियो पनि दिएको छ 3 n-1, हेर ठिक छ। यसको पावर कति छ 1, यो +1 र -1 कटिहाल्छ। तपाईँ यसको फ्याक्टराइज गर्नुहुन्छ यस्तो गरेर 5904 गरेर त्यो 3 × 3 × 3 यस्तो गरेर हाल्छ, ठिक छ। त्यो 3 को पावर 10 और त्यो 3 को पावर यो 10, यो भ्यालु 3 को पावर n, यो +1 -1 कटिहाल्यो, ठीक। यो कटियो त n को भ्यालु कति भ्याल्यो 10, यो यो 10 सिक्वेन्समा पर्छ। अनि यस्तै गरेर 6 मा दिएको छ क्वेशन, ज्योमेट्रिक सेरीज द सेकेन्ड टर्म यति दिएको 81 टर्म दिएको छ, फर्मुला कमन रेसियो भन्छ निकाल्नको लागि। ल यो भ्यालु चाहिँ सेम 5 नम्बर जस्तो 6 नम्बरको पनि दिएको छ, 7 नम्बरको पनि सेम दिएको छ, यसमा पनि केही फरक गरेको छैन, सम्बन्ध फर्मुला आदि गरिदिएको छ। अनि हामीहरू एउटा अहिले 8 नम्बरको गर्नेछौँ र 8 नम्बरको धेरै साथीले दिक्कत हुन्छ किनभने फ्रेक्सनमा दिएको छ एउटा नम्बर, त्यसले मेबी डराउन सक्छ। त 8 नम्बर गर्नुहोस्। एटमा चाहिँ के दिएको छ भने व्हाट टाइप्स अफ सिरिज का ज्योमेट्रिक सिरिज को डेफिनेसन दिनु छ। फाइन्ड द कमन रेसियो एन्ड द नम्बर अफ द टर्म। कमन रेसियो भन्छ निकाल्नको लागि र नम्बर अफ टर्म्स अफ द सिरिज कतिवटा र n को भ्यालु दिएको छ। हेर्नुहोस् यता a को भ्यालु हामीहरूको दिइहालेको छ 9, ठीक छ। रेसियो त रेसियो
T2 बाई T1, T2 बाई T1 मतलब 3/9 1/3 हामीहरूको रेसियो दिइहालेको छ। यता 1 को भेल्यु आइहाल्यो। ल कमन रेसियो एन्ड द नम्बर अफ द टर्म अफ द सिरिज। ठिक, सिरिजमा कतिवटा टर्म छ त मानिलिनु म यसमा लेखिदियो 1/81 लास्ट टर्म लिइहाल्यो इक्वल्स टु ARN माइनस 1 और 1/81 ए को भेल्यु आइहाल्यो 9, रेसियो दिएको छ 1/3 यसको पावर n माइनस 1 और यो यसलाई म पनि यसलाई अगाडि यता आउन दियो त 1/81 इन्टु 9 इक्वल्स टु 1/3 को पावर n माइनस 1। हेर्नु यसलाई पनि म के गर्छु 3 को पावरको रूपमा तोड्छु। ठिक छ, ध्यान त 3 गुण्य 3 गुण्य 3 गुण्य 3 9 27 27 तिया 27 तिया 7 21 यो भ्यालु 2 6 8 81 तो 3 को पावर 4 और 3 को पावर 2 तो 3 को यो भ्यालु 4 यो 2 6 यो भ्यालु 3 को पावर 6 1/3 को पावर n माइनस 1 है। 81 को मतलब भयो 3 को पावर 4, 9 को मतलब भयो 3 को पावर 2 तो जम्मा कता 3 को पावर 6 कमन लिहाल्यो यो बेस मिल्यो। अब कति भ्यालु 6 इक्वल्स टु n माइनस 1, n को भ्यालु कति भ्यालु 7, n को भ्यालु पनि हाम्रो आइहाल्यो। इजी ट्रिक छ निकाल्न। अब भन्छ फाइन्ड द सम अफ द सिरिज। अब यो सिरिजको एसएन निकाल्नु पर्छ हामीलाई एसएन। ठीक छ, त फर्मुला के छ n/2 2a प्लस n माइनस 1 इन्टु d। ठीक, त n को भ्यालु 7 तो 7/2 2 इन्टु फर्स्ट टर्म दिइहालेको छ 9 प्लस यो 6 कति 7 n को 7 7 में 6 6 गुण्य डिफरेंस एकछिन यसमा यो फर्मुला लाग्दैन, त्यो वाला फर्मुला लाग्छ अघिल्का वाला। ठीक है, किनभने ज्योमेट्रिक छ। यसको एसएन आर को भ्यालु यसमा आर को भ्यालु रेसियो के छ 1/3 दैट इज 1/3 इज लेस देन 1। ठीक छ, लेस देन 1 हुन्छ त के थियो ए 1 माइनस आर को पावर 1 लेस देन छ त यो लेख्नु। ठीक छ, 1/1 माइनस आर को पावर n और ए को भ्यालु भइहाल्यो हाम्रो 9 1 माइनस आर को भ्यालु कति छ 1/3 को भ्यालु 7 1 माइनस 1/3 को भ्यालु 7 9 1 माइनस 1/3 को पावर 7 यो भयो ल करते जाने 1 2 3 4 5 6 यो भयो 7। ठीक छ, यो 3 3 जा 9 9 तिया 27 27 गुणे 3 81 81। ठीक छ, एकछिन 3 9 9 तिया 27 27 तिया 81 81 गुण्य 3 8 3 24 81 गुण्य 3 6 7 गुण्य 3 9 3 27 के 7 कैरी 2 6 6 2 8 21। ठीक, 9 2 1 8 1 1 2 3 4 3 ला 2 1 8 7 तो 1 2 1 8 7। ठीक, बटे 1 माइनस 1/2 1 8 7। ठीक, 9
2186 यता गयो, यो भ्याल्यु 2186 बटे 2186 ठीक डिवाइडेड बाई 2186 यो तल यहाँ रहन्छ 7 रहन्छ बाई 2187 यो र यो क्यान्सल। अब यो दुईटैलाई गुणा गरेर र डिवाइडेड बाई यति ठीक ल त यो 3 into 2186 बटे 2186 यहाँ सरी 9 दिएको छ त 9। अब यतिलाई क्याल्कुलेसन गरेर ठीक काटेर जति आउँछ जति लेख्नु ठीक। क्याल्कुलेटरमा अलिक सिम्पल हुन्छ, क्याल्कुलेटर चाहिँ अलिक कठिन परेको छ। अगर तपाईँहरूलाई एक्जाममा आउँदैन त लगभग यतिकै छाडिदिनु ठिक छ। खालि यो जुन मैले गर्नुभयो यो स्टेप अलिक बुझ्दा अलि राम्रो हुन्छ ठिक छ। ल अब यस्तै गरेर मैले यताको लगभग सब गरिहालेको छु, त्यस्तो कुनै खास छैन। अनि एउटा दिइहालेको छ तपाईँहरूलाई 11 नम्बरमा भन्छ एन्सर द फलोइङ क्वेसन फाइन्ड द सम अफ द गिभन सिरिज। यो एउटा सिरिज दिइहालेको छ 5 देखि लिएर 50 सम्म, त्यसको भन्छ जोड निकाल्नको लागि। अब भन्छ इफ 8 इज ज्योमेट्रिक मिन बिट्विन 4 एन्ड यक्स, 4 र यक्सको बिचमा 8 वटा छ, फाइन्ड द भ्यालु अफ यक्स। यो मन गरेर निकालेर ठिक छ ज्योमेट्रिक मिन। अब यताले मिनवाला दिएको छ ठिक छ। ल अब हामीहरू आइसकेको छु 11 नम्बरमा ठीक। 11 नम्बरमा हेर्नुहोस् फाइन्ड द सम अफ द गिभन सिरिज। यो सिरिजको भन्छ हामीलाई सम निकाल्नको लागि। त सम निकाल्नुभन्दा पहिला हामीहरूलाई जुन भ्यालुहरू हुन्छ सिम्पल त्योहरू निकाल्नुपर्छ। त हेर्नु त यसमा हेर्नुहोस् फर्स्ट टर्म हाम्रो दिइहालेको छ 5, कमन डिफरेन्सको कुरा गर्छौँ त 10 - 5 यो पनि भ्याल्यु 5 कमन डिफरेन्स ठीक। टिएनको फर्मुला के छ a + n - 1 इन्टु टी। सम निकाल्नुभन्दा पहिला नम्बर अफ टर्म कति छ एउटा त त्यो त तपाईँलाई थाहा हुनुपर्छ नि। त टिएन लास्टको भ्यालु कति छ 50। 5 + n - 1 इन्टु 5 और 50 = 5 + 5n - 5 यो त कन्टिन्यू हाल्यो ठीक। त n को भ्यालु आइहाल्यो हाम्रो 10। त्यसपछि भन्छ फाइन्ड द सम अफ द सिरिज। यो सिरिजको सम निकाल्नको लागि ए नम्बरमा द्याट इज यस n 1/2 2a + n - 1 इन्टु डी। हाम्रो फर्मुला चाहिए n को भ्यालु छ 10, 10/2 ठीक 2 इन्टु 5 प्लस यो एकैचोटिमा 9, 10 - 9 इन्टु 5 डिफरेन्स। यो भ्यालु 5 एकैचोटिमा गुणा ठीक छ। यो भ्यालु 10, यो भ्यालु 45, यो भ्यालु 55, 5 25 271 ठीक। त्यसपछि फेरि भन्छ यता बी नम्बरमा कि इफ 8 इज ज्योमेट्रिक मिन बिट्विन 4 एन्ड एक्स। मतलब फर्स्ट टर्म दिइहालेको छ 4, बी दिइहालेको छ एक्स, ज्योमेट्रिक मिन जिएम दिइहालेको छ 8। तो वी नो ज्योमेट्रिक मिनको हामीहरूसँग फर्मुला के छ जिएम इज इक्वल्स टु √ab that is 4x squaring both side we get both side ठीक। यो भ्याल्यु
4x इक्वल्स टू 8 इज 64 और x के वैल्यू आया हमारे को 16। ठीक छ, मतलब लास्ट टर्म हाम्रो कति छ 16 छ। अब फेरि अर्को यसैमा क्वेसन दिइहालेको छ कि फाइन्ड टु ज्योमेट्रिक मिन, दुईवटा ज्योमेट्रिक मिन निकाल्नु छ। त अब दिइहालेको छ फेरि, अब अर्को मिन दिइहालेको छ 6 र अर्को मिन लास्ट मिन दिइहालेको छ 162। ठीक छ, यो त हाम्रो रेसियो निकाल्नको लागि फर्मुला के दिएको छ कि b/a 1/n+1। तो b 162/6, ठीक, 1/n। ठीक, n कतिवटा छ, दुईवटा छ। यसमा त कतिवटा ज्योमेट्रिक मिन 2n को मिन, ठीक है, 2 + 1। ल त यसलाई अब डिभाइड गरौँ। त 162 6 दुनी 12, यो भ्यालु 4 2 7 चक 42 27। तो 27 को पावर 1/3, यो भ्याल्यु 3 को पावर 3 गुणे 1/3 कटिहाल्यो। रेसियो कति हाल्यो 3। तो G2 तो AR2 9 1 को भ्यालु हाम्रो छ 6, रेसियो दिएको छ 3 को स्क्वायर। ठीक, ठीक, एकछिन G1 AR, ल AR G1 भइहाल्यो हाम्रो फर्स्ट ज्योमेट्रिक भ्यालु AR। त A को भ्यालु दिइहालेको छ कति 6 और यो भ्यालु 3, यो भ्यालु 6 3 18। सेकेन्ड ज्योमेट्रिक मिन दैट इज AR2, त A को भ्यालु 6, ठीक, R को स्क्वायर 3 को स्क्वायर 9, ठीक छ, यो भ्यालु 54। तो यही दुईवटा हाम्रो के भ्यालु फाइनल एन्सर भइहाल्यो। यस्तैमा अब हामीहरू यसको लास्ट नम्बर अब हेर्नु छ। एउटा लास्ट नम्बर चाहिँ हायर एबिलिटी टाइप छ, कति तपाईहरुले बुझ्न सक्नु भएको छ। ठीक छ, त्यो होला, किनभने 12 नम्बर पनि सेम त्यस्तै छ। 14 नम्बरमा भनेको छ कि द मन्थली सैलरी अफ अ वर्कर, कुनै महिनाको मतलब कमाइ रहेछ 63,000 को। एभ्री इयर, प्रत्येक साल हिज सैलरी इन्क्रिज वा 3,000 को दरले बढिरहेछ। द्याट इज डिफरेन्स हेर्नुहोस्। त ए को भ्यालु दिइहालेको छ त्यसको 63,000। ठीक, आर्यसहरुलाई अपन लगाउने तपाईको एभ्री इयर हिज मन्थली सैलरी इन्क्रिज बढिरहेछ। द्याट इज यो डिफरेन्सेस छ। ठीक छ, कि यतिले 3,000 को दरले यसको सालमा बढिरहेछ। टु व्हिच सैलरी प्रब्लम रिलेटेड, त अर्थमेटिक सैलरीमा छ कमन डिफरेन्सेसको सेम हुन्छ। ठीक छ, किनभने सब महिनामा 3,000 बढ्छ। अब भन्छ अब हाउ मेनी इयर विल द मन्थली सैलरी टु बी, 90,000 कहिले हुन्छ। ठीक छ, त Tn इक्वल्स टु a + n - 1 इन्टु d, र Tn हाम्रो Tn कतिको कुरा गरिरहेछ 90,000 को कुरा गरिरहेछ। फर्स्ट टर्म चाहिँ दिइहालेको छ 63,000 प्लस n - 1, कमन डिफरेन्सेस दिइहालेको छ 3,000। ठीक, 90,000, यो भ्यालु 63,000 प्लस 3,000 n - 3,000 और 90,000 घटाएर भइहाल्यो 60,000 प्लस 3,000 n, 90बाट यो 30,000 इक्वल्स टु 3,000 n, 3,000 यो कटिहाल्यो, n को भ्यालु आयो 10, मतलब 10 साल लाग्छ त्यसको सैलरी 90,000 हुनमा। अब भन्छ हाउ मच इज टोटल इन्कम अफ द फर्स्ट इयर। ठीक छ, फर्स्ट इयर व्हाट इज द टोटल इन्कम अफ द फर्स्ट इयर। फर्स्ट इयर को त्यसको टोटल इन्कम हुन्छ कति हुन्छ। फर्स्ट 10 इयर हेर्नुहोस्, यहाँ क्वेसनमा उनको पहिलो वर्षको कुल आय कति हुन्छ।
ठिक छ। आई थिङ्क यसमा मिस्टेक फर्स्ट 10 इयरको हुनुपर्छ। यो त म फर्स्ट 10 इयरको निकालिदिन्छु, त्यसपछि हेर्छु मिल्छ कि मिल्दैन। ठिक छ। त एकैचोटिमा हाम्रो फर्मुला n/2 2a प्लस n-1 इन्टु डी। तो n को भ्यालु 10 राखिदियो 10 सालको लागि 2। ठिक 2 इन्टु सुरुको सालको थियो 63,000 प्लस ठीक n से 10 मतलब 9 गुणे 3000 डिफ्रेन्सेस यो भ्यालु 5। ठीक त्यसपछि यो भ्यालु 3 दुनी 6 6 दुनी 12 यहाँ ठीक 1,00,000 प्लस यो भ्यालु 9 27,000 5 गुण्य ठीक छ 3वटा 0 3वटा 0 1 2 3 ठीक छ 6 दुनी 12 के 3 कैरी 1 3 ये भ्यालु 3 2 5 1,53,000 ठीक तो 1,53 गुण्य 5 5 या 15 के 5 कैरी 1 25 1 26 कैरी 2 5 कम 2 7 तो कत 7,65,000 7,65,000 यति मेबी एकछिन यति छ यो 10 इयर्स छ ठीक छ। एकछिन यसको मेबी हुनसक्छ मिस्टेक 2000 गर्नुमा मिस्टेक भएको होला तपाईहरुले क्याल्कुलेटरसँग जोड्नु होला। एकचोटि चेक गर्छु त 10 सालको ठीक छ यो 10 सालको 10/2 2 हाम्रो 63,000 छ चाहिँ ठीक छ प्लस n मा 10 मतलब 9 10 गुण्य 3000 को डिफरेन्सले बढी रहेछ त्यो 3000 यति ठीक छ। यो घटाएर 5 भइहाल्यो यता 63 इन्टु 2 6 12 1,26,000 प्लस ठीक छ 9 27 3वटा 0 ठीक छ 1,26,000 मा 0 0 0 2 27 0 0 0 6 तेरह के 3 कैरी 1 5 1 ठीक छ 1,53,000 1,53,000 में 5 ले गुना 5 या 15 के 5 कैरी 1 5 25 1 26 कैरी 2 5 के 5 2 7 ल ठीक है। आई होप कि तपाईहरुलाई बुझ्नमा आएको होला। केही दिक्कत छ भने मलाई कमेन्ट गर्नु होला। तपाईहरु कम्पलसरीको या अप्सनलको कुन च्याप्टरमा चाहनुहुन्छ कि म भिडियो बनाऊ है। तपाईहरुलाई बेस्ट अफ लक एसएलसी को लागि राम्रोसँग तयारी गर्नु होला। जुन फर्मुलाहरु कन्सेप्टहरु छ ध्यान दिएर प्र्याक्टिस गरेर पढ्नु होला।